ओके वेलकम ब्याक टु च्यानल गाइज। आजको भिडियोमा तपाईँलाई म सिकाउने छु मोबाइलबाट थम्बनेल बनाउन कसरी सकिनेछ भन्ने बारेमा र त्यो थम्बनेल बनाउनको लागि तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने छ, जो एपको म लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब हामी म अलिक एकछिनमा लागौँ र कसरी थम्बनेल बनाउने भन्ने बारे सिकौँ र भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब म अलिक एकछिनमा थम्बनेल बनाउनुतिर लागौँ। ओके गाइज, अब हामी मोबाइलको स्क्रिनमा आइसकेछौँ र हामीले फर्स्टमा डाउनलोड गर्नुपर्ने छ पिक्सल ल्याब भन्ने एपलाई र त्यसको यो एपको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु होइन गाइज। अब यता तपाईँले फर्स्टमा गएर यसको साइज गर्नुपर्ने छ है, थम्बनेलको लागि बनाउने भनेर। यता थम्बनेलको लागि बनाउनु ल। अब यो साइज भइसक्यो तपाईँको होइन। अब यताबाट कस्तोमा थम्बनेल बनाउनु हुनेछ तपाईँहरू हेर्नुहोस्। 3D ट्याक्स अनि यस्तोमा तपाईँले कुनमा बनाउनुहुन्छ है, जुनमा बनाउन पनि हुन्छ। अब मैले यहाँ बनाउँदै गइरहेको छु हेर्नुहोस् है। फर्स्टमा यता ट्याक्स गर्ने, how to grow in channel नेपाली हेर्नुहोस् है। अब तपाईँले यसलाई यस्तै जस्तै पनि हल्ल्याउन पनि सक्नुहुनेछ हेर्नुहोस्। यसलाई सानो ठुलो पनि बनाउन सक्नुहुन्छ। मैले यसलाई यस्तै राखेको छु। अब यता पनि देख्न सक्नुहुन्छ इन नेपालीमा भिडियो हेर्नुहोस्। अब यो भइसकेको छ। यसलाई सानो ठुलो पनि बनाउन सक्नुहुनेछ हेर्नुहोस् है। सानो ठुलो पनि बनाउन सक्नुहुनेछ हेर्नुहोस्। अब तपाईँले सानो ठुलो पनि बनाउन सक्नु र यसमा इमेज पनि युज गर्न सक्नुहुन्छ है तपाईँहरूले, आफ्नो फोटोहरू पनि। अब हेर्नुहोस् हेर्नुहोस् है। यसको कलर पनि चेन्ज गर्न सक्नुहुनेछ तपाईँहरू। यसको पनि कलर चेन्ज गर्न सक्नुहुनेछ हेर्नुहोस्। अब यसलाई सानो ठुलो पनि बनाउन सक्नुहुन्छ हेर्नुहोस्। तपाईँको थम्बनेल बनिसक्यो यो हेर्नुहोस् है। यो थम्बनेल भइसकेको छ। अब तपाईँले यता गएर सेभ इमेज, यताबाट तपाईँले सेभ ग्यालेरी गर्नुपर्ने छ। अब यो तपाईँको सेभ गाइज, तपाईँले सिकिहाल्नु होला कसरी भिडियोमा थम्बनेल बनाउने मोबाइलबाटै भन्ने बारेमा होइन। त्यो एपबाट तपाईँहरू जस्तो पनि थम्बनेल बनाउन सक्नुहुनेछ आफ्नो भिडियोको लागि।